गुणत्रय विभाग योग भगवद गीता को 14औं अध्याय को 14वां श्लोक। पहिले श्लोक को पाठ म गर्दछु, हामी सबै मिलेर यसलाई श्रवण अनि पाठ गरौँ। यदा सत्वे प्रवृद्धे तो प्रलयं याति देहभृत् तदोत्तमविदां लोका नमलान प्रतिपद्यते। अब गुणत्रय विभाग योगमा गुणको जन्म कसरी हुन्छ, कहाँबाट हुन्छ र गुणको अस्तित्व के हो र मानवमा तीन गुणको अलग अलग प्रभाव के हुन्छ। हामीले विगतका श्लोकहरूमा सुन्यौं, जीवनमा सतोगुणको वृद्धि हुँदाखेरि हाम्रा वृत्तिहरू कस्ता हुन्छन्, हाम्रो स्वभाव कस्तो हुन्छ। रजोगुणको वृद्धि हुँदाखेरि हाम्रो वृत्तिहरूमा के फरक पर्दछ र तमोगुणले आक्रमण गरेको बेला हाम्रो जीवनमा कस्तो खालको असर पर्दछ, यी कुराहरू हामीले सुन्यौं। अनि रजोगुण, तमोगुण र सतोगुणको विकास हुँदाखेरि जसरी तीनैवटा गुण त हाम्रो भित्र छँदै नै छ, तर कुनै पनि क्रियाकलापहरूद्वारा यस्तो खालको हामीले काम गर्यौं जसले गर्दा सतोगुणको विकास भयो भने, हाम्रो जीवनमा सतोगुणको प्राकट्य धेर भयो भने रजोगुण र तमोगुण दबिन्छ। रजोगुणको विकास हुँदाखेरि तमोगुण र सतोगुण दबिन्छ र तमोगुणको विकास हुँदाखेरि सतोगुण र रजोगुण एकदम दबिएर बस्दछ र रजोगुणको प्रभाव हाम्रो जीवनमा, हाम्रा इन्द्रियहरूमा र मन, चित्त, बुद्धि, अहंकार, हाम्रो अन्तःकरणमा तमोगुणले ढाक्दछ र त्यस अवस्थामा के हुन्छ। अब हाम्रो जीवनमा सतोगुणको विकास भएको बेला, सतोगुणमय वृत्ति भएको बेला यदि हाम्रो मरण भयो, त्यस्तो बेलामा हाम्रो फल के हुन्छ। आउनुहोस् यो श्लोकमा पहिली पदच्छेद। यदा सत्वे प्रवृद्धे तु प्रलयं याति देहभृत् तदा उत्तमविदां लोकान् अमलान् प्रतिपद्यते। यदा जुन समय, यानी हाम्रो जीवनको उसमा जुन समयमा सत्वे प्रवृद्धे, सतोगुणको विकास भएको बेलामा, यानी सतोगुण बढेको बेलामा, तदा तु त्यतिखेर त देहभृत, देहधारी मनुष्य प्रलयम याति, प्रलयलाई प्राप्त गर्दछ यानी मर्दछ भने त्यतिखेर उत्तम विदाम, उत्तम विदामको अर्थ हो शुभ कर्म गर्नेहरूको अथवा उत्तम भावलाई प्राप्त गरेका अमलान, निर्मल, लोकान, लोकमा प्रतिपद्यते जान्छ। यो बेलामा उनले त्यस्तो खालको अवस्था प्राप्त गर्दछ, नमलान प्रतिपद्यते। अब यसको अर्थ के हो, आउनुहोस् अलिकति यसलाई राम्ररी बुझौं। जतिखेर हाम्रो जीवनमा सतोगुणको वृद्धि हुन्छ, अब म एक दुईवटा उदाहरण पूर्वक जो हाम्रो दैनिक जीवनको जुन विश्लेषण छ, हामी प्रत्येक दिन जसरी हामी बस्दछौँ,
हाम्रा क्रियाकलापहरू हुन्छन्, दैनन्दिन वृत्ति हाम्रो हुन्छ यतिखेरको कुरो। जस्तो प्राय जुन घरमा अलिकति मात्रै पनि जाने नजाने पूजा पाठ गर्ने परम्परा छ, त्यतिखेर प्रातःकाल उठेपछि स्नान आदि गरिसक्ने बित्तिकै मान्छे पूजा कोठामा प्रवेश गर्दछ। उसले जे जानेको छ जानेको छैन ठिक छ, त्यो एउटा आफ्नो विषय हो। तर जति जे भए पनि पूजाका भाँडाकुँडा लिएर, साना साना पञ्चामृत त्यो सामानहरू लिएर, चम्चीहरू सबै लिएर पूजामा प्रवेश गरेर उसले जे परम्पराबाट सुनेको छ, पढेको छ, जानेको छ, त्यो अनुसारले ऊ पूजा गर्दछ। मैले प्राय एक दुईवटा कुरो के देखेको छु भने, जो मान्छे जान्दछ राम्ररी कुनै पनि परम्परा सम्प्रदाय अनुसार उसले केही कुरो जानेको छ। राम्रो जान्ने मान्छेहरूमा यदि अनुष्ठान छैन, जान्न चाहिँ राम्रो जानेको छ, तर जाने तापनि अनुष्ठान छैन, अनुष्ठान नभएपछि त्यो जानेको विषयमा प्रेम हुँदैन, प्रीति हुँदैन। प्रीति नभएपछि त्यो जानेको कुरोलाई उसले प्रयोग गर्दछ कुनै ठाउँमा। त्यसले गर्दा के हुन्छ भने, प्राय तपाईहरु हेर्नुहोस्, जो जानेको व्यक्ति हुन्छ उसले प्राय पूजा पाठ इत्यादिमा हेलचेक्रै गर्दछ। समय कम्ती छ, छिटो गरौँ इत्यादि भन्ने कुरो हुन्छ। तपाईहरु हेर्नुहोस्, प्राय यो अत्यन्त कर्मकाण्डको व्यस्तताको समयमा ब्राह्मण वर्ग हाम्रो घरमा आएर हामीले आयोजना गरेको पूजा पाठ कर्मकाण्डलाई कर्म गर्नुहुन्छ। तर जति उहाँहरूमा नाम ठुलो भयो, व्यस्तता बढ्यो, उहाँहरूको प्राइस बढ्यो भने तपाईको ठिक्क दिएको टाइममा आएर त्यो भन्दा 15 मिनेट पहिले तयार भएर जानुहुन्छ। फेरि अर्को घर, फेरि अर्को घर, फेरि अर्को घर। जानेको त छ, तर त्यो जुन प्रवृत्ति छ त्यसमा प्रीति छैन। तर एउटा सामान्य जानेको ब्राह्मणलाई, जसलाई धेरै ठाउँ बोलाउँदैनन् तर राम्रो छ मान्छे, ठिक छ, सामान्य थोरै जानेको छ, उनलाई बोलाएर प्रेमसँग तपाईले लगाउनु भयो भने दिनभरि लगाएर पूजा पाठका सबै विधिहरू पूरा गर्ने कोसिस गर्दछन्। हाम्रोमा पाठ पारायणहरू पढ्ने चलन छ। पाठ पारायण प्राय अहिले तपाईँ यो कोरोनाको संक्रमणले अलिक पाठ पारायणहरू कम भएको छ, तर पाठ पारायण पढ्दाखेरि तपाईहरु हेर्नुहोस्, प्राय कम जान्ने, भर्खर अलिकति थोरै, उनीहरू बडा मेहनत गरेर घण्टौं लगाएर अनि पुरा एउटा शब्द नछोडिकन पारायण पूरा गर्दछन्, पाठ पूरा गर्दछन्। तर जो अलिकति चलाक हुन्छन् उनीहरू चाँडो भन्दा चाँडो त्यो ग्रन्थलाई छिचोल्न, त्यसलाई पूरा गर्न चाहन्छन्। सो कति शब्द पढिन्छ, कति पन्ना पढिन्छ, यो बडा यो जान्नुपर्ने विषय हुन्छ। अब मेरो पनि प्रोफेसनल विषय त त्यही नै हो, त्यसले गर्दा म धेरै यस कुरालाई भन्दिनँ, तर अप्ठ्यारो छ कुरो। मलाई प्राय सोध्नुहुन्छ कसलाई पारायण पढाउँ भनेर सोध्नुभयो भने म प्राय यस्ता खालका व्यक्तिहरूलाई भन्छु जो उहाँलाई पढाउनुहोस्। र यसको अर्थ के हो भन्दाखेरि, बिहान जसले सामान्य जानेको छ तर त्यो आफूले जे काम बिहानको गरिन्छ त्यसमा प्रेम छ भने बडा राम्ररी समय लगाएर घण्टी बजाएर पाठ पूजा आरती अगरबत्ती इत्यादि गर्ने हुन्छ। त्यो बेलामा, त्यो पूजा पाठको बेलामा जसले गर्दाखेरि पनि त्यतिखेर शरीरमा सतोगुणको वृद्धि भएको हुन्छ। अनि उसले आफूले जानेको कर्म कुन खालको कर्म छ, त्यो कर्म अनुसार त्यो व्यवसायमा लागेपछि रजोगुण बढ्दछ। अनि कोही कोही बेला रजोगुण बढिरहेकै बेलामा यदि
कुनै त्यस्तो खालको भइपरि आइपरि लाग्यो भने अत्यन्त घोर तमोगुण बढ्दछ, कुट पीट इत्यादि कुराहरू हुन्छ। तर जो व्यक्तिले सानोदेखि नै यस्तो संस्कारमा हुर्केको छ, एउटा सतोगुणी संस्कारमा हुर्केको छ, पुरा घरको माहौल, गाउँको पनि वातावरण, साथीभाइको वातावरणमा पनि एउटा सात्विकता छ, सतोगुण छ भने त्यो मान्छेको जीवनमा रजोगुण तमोगुण पनि हुन्छ, तर सतोगुणको धेरैभन्दा धेरै प्रभाव हुन्छ। अनि यस्तो व्यक्तिहरू प्राय 50-55 वर्ष लागिसकेपछि अनि निर्णय गर्न थाल्छन्, अब हामीले सतोगुण पूर्वक नै जीवन निर्वहन गर्नुपर्दछ। यस्तो खालको जो सतोगुण प्रवृत्तिको व्यक्तिहरू हुन्छन्, सतोगुण जीवनमा आइरहनका लागि के गर्नु पर्यो भन्दा सतोगुण आइरहनका लागि जीवनमा सत्संग गर्नुपर्दछ। जतिखेर समय मिल्दछ त्यतिखेर राम्रो राम्रो किताबहरू पढ्नुपर्दछ, यानि सतशास्त्रको स्वाध्याय गर्नुपर्दछ। राम्रा व्यक्तिहरूसँग बस्नु पर्दछ। नीतिशास्त्रमा एउटा श्लोकमा भनिएको छ, हीयते हि मतिस्तात हिनै सह समागमात् समैश्च समतामेति विशिष्टैश्च विशिष्टताम्। हीन व्यक्तिहरूसँग सम्पर्क गर्यो भने जस्तै ठुलो मान्छे पनि बिस्तारै बिस्तारो मतिहीन हुँदै जान्छ। बराबरीका साथमा संगत गर्दाखेरि बराबरी नै भइरहन्छ, धेरै जाँदैन। तर राम्रो व्यक्तिहरूसँग, असल व्यक्तिहरूसँग, सफल व्यक्तिहरूसँग सम्पर्क गर्यो भने हाम्रो जीवनमा पनि असलीपन, सफलता, उन्नति, प्रगति, सात्विकता बढेर जान्छ। त्यसले गर्दाखेरि जो व्यक्तिको जीवनमा, अब जीवन भन्नाले बाहिरी रूपमा हामी के हेर्छौं, हामी कस्तो ठाउँमा जान्छौं, हाम्रो भोजन कस्तो छ, हाम्रो पेय कस्तो छ, हामी कस्ता मान्छेहरूसँग विशेष गरेर बोल्न चाल्न रुचाउँछौं, यसमा सात्विकता, बाहिरी सात्विकता। हामी के विचार गर्दछौं, यदि हाम्रोमा सात्विक विचार बार बार आउँछ भने सात्विक विचारपन इत्यादि कुराहरू छन्। र यस्तो बेलामा सत्वे प्रवृद्धे, सतोगुण बढेको बेलामा, यानी हाम्रा विचारहरू संलो विचार भएको बेलामा, होठमा परमात्माको नाम भएको बेलामा, अथवा हाम्रो जीवन पुण्य कार्यमा लागेको बेलामा, त्यो समयमा देहभृत देहधारी मनुष्यले प्रलयमा याति प्राण त्याग गर्यो भने, मरण भयो भने, त्यो मरण भएको बेलामा उत्तम विधाम भनेको राम्रा व्यक्तिहरू बस्ने यस्तो पवित्र लोकमा, यानी स्वर्गादि लोकहरूमा ऊ पुग्दछ। एउटा कुरा ध्यान राख्नुहोस् नि, मुक्ति प्राप्त गर्दैन उसले, तर अधोलोकमा नगएर मनुष्य लोकबाट माथिका जो देवलोक विशेषहरू छन् ती देवलोकलाई उसले प्राप्त गर्दछ। अनि 9 अध्यायको हामीले श्लोकहरूमा सुनेका छौं, तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षणे पुण्ये मर्त्यलोकम विशन्ति। त्यसरी नै 8औं अध्यायको 6औं श्लोकमा श्री कृष्ण भन्नुहुन्छ, यम यम वापि स्मरण भावम त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। हे कुन्ती पुत्र अर्जुन, मनुष्य अन्तकालमा जुन जुन भावलाई स्मरण गर्दै गर्दै शरीर त्याग गर्दछ, अन्तिम अवस्थामा त्यही भावले भावित भएर उसैलाई नै प्राप्त गर्दछ। जसमा पछि गएर भगवान श्री कृष्णले भन्नुभएको छ, यान्ति देवव्रता देवान् पितॄन् यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। कि मर्ने बेलामा कस्तो के स्मरण गर्दा के प्राप्त गर्दछ इत्यादि 8औं श्लोकमा
श्री कृष्णले भन्नुभएको छ त्यस प्रसङ्गमा। त्यसकारणले यो उत्तम लोक भन्नाले दिव्य लोकहरू, परमात्माको धाम होइन। परमात्माको धाममा त गुणातीत अवस्थामा मात्रै पुग्दछ। गुणलाई जुन प्राणनाजीले भन्नुभयो, रहबे निर्गुण होए के और आहार भी निर्गुण, साफ दिल सुहागिन कबहु न दुखावे किन। मुक्तिको लागि यहाँभन्दा अझै माथि प्रयत्न गर्नुपर्छ, तर सतोगुणी व्यक्तिले गर्न सक्दछ। तर हाम्रो जीवनमा सामान्य सतोगुण प्राप्त भएको बेलामा यदि देहमा हामीले फ्याँक्यौँ भने, देह गयो भने निश्चित रूपमा उसले अधोगति प्राप्त नगरेर उत्तम गति प्राप्त गर्दछ, तर मोक्ष प्राप्त गर्दैन। उत्तम अनि उत्तम लोकमा पुगेर उत्तम लोकमा भएका सुख समृद्धिहरूलाई भोगेर पुनः मनुष्य लोकमा फेरि आउनु पर्दछ। क्षणे पुण्य मर्त्यलोकम विशन्ति। यो भयो सतोगुणी व्यक्तिको। अब आउनुहोस् अर्को श्लोक, श्लोक नम्बर 15। रजसे प्रलयं गत्वा कर्म संगीषु जायते, तथा प्रलीनस्तमसि मूढयोनिषु जायते। पदच्छेद। रजसी प्रलयं गत्वा कर्म संगीषु जायते, तथा प्रलीनः तमसि मूढयोनिषु जायते। अब हेर्नुहोस्, सतोगुणको वृद्धि हुँदा के हुन्छ भनेर श्लोक नम्बर 14 मा हामीले सुन्यौं। श्लोक नम्बर 15 को पूर्वार्ध श्लोकमा के भन्नुहुन्छ प्रभु? रजसी रजोगुण बढेको बेलामा। तपाईहरुलाई थाहा छ रजोगुण भनेको के हो? म अझै धेरै पैसा कमाऊ, समाजमा मेरो धेरै नाम होस्, समाजमा मेरो जय जयकार होस्, यानी रजोगुणको जुन भाव छ त्यसमा यदि त्यो भाव शरीरमा पूरा चिन्तनमा, शरीरमा, मन मस्तिष्कमा यो भाव भइरहेको बेलामा प्रलयम गत्वा मर्नेवाला प्राणीहरू मरेपछि कर्म संगीषुको अर्थ हो मनुष्य लोकमा जायते, जन्म लिन्छ। यानी मनुष्य लोकमा रजोगुण व्याप्त भएको बेला उसले पाप कर्म केही गरेको छैन, तर रजोगुणले उ व्याप्त छ, रजोगुणको प्रवृत्तिले व्याप्त छ भने उ मरेपछि के हुन्छ भन्दाखेरि मरेपछि निश्चित रूपले मनुष्य योनिमा पुनः उ जन्मिन्छ। पुनरपि जननम पुनरपि मरणम, मनुष्य लोकमा उसको जन्म हुन्छ। तथा त्यसरी नै तमसी, प्रलीनः तमसी शब्द छ, तमसी तमोगुण बढेको बेलामा प्रलीनः मर्नेवाला मूढ योनि सुजायते, मूढ योनिमा जन्म लिन्छ। मूढ योनि भनेको के हो त भन्दाखेरि भूत, प्रेत, पिशाच, राक्षस, असुर, पशु इत्यादि किरा फट्याङ्ग्रा जति पनि छन्, मनुष्यदेखि लिएर अधम योनिलाई यहाँनेरि मूढ योनि भनेको छ। त्यसकारणले मूढ योनिमा अब तमोगुणले हाम्रो वृत्तिहरू आच्छन्न भएको बेलामा, तमोगुण बढेको बेलामा, तमोगुणको स्वभाव हामीले विगतका श्लोकहरूमा सुनेको छौं। अत्यन्त तमोगुण बढेको बेलामा यदि मृत्यु भयो भने त्यतिखेर मृत्यु हुँदा निश्चित रूपमा उत्तम लोकमा हामी जान सक्दैनौँ। तर रजोगुण बढेको बेलामा, किनभने रजोगुणी मान्छे आफ्नो सुख, आफ्नो मोज, आफ्नो मौज, तर अप्ठ्यारो नभइकन, दुनियाँलाई अप्ठ्यारो नबनाइकन आफ्नो आनन्दले, हामी प्राय सुन्छौं नि, भाइ यो गाउँमा फलानु व्यक्ति बडा मौजले जीवन जिवे, कसैलाई केही भन्ने होइन, बरु कसैलाई केही सघाउने, कसैलाई केही दान पुण्य इत्यादि गरेर उसलाई त्यो व्यक्तिलाई अगाडि बढाउने चेष्टा गर्ने बडा भद्र व्यक्ति, जीवनमा खूब मोज मजा आनन्द गरेर उनी बिते भनेर हामी भन्छौं नि। यस्ता खालका व्यक्तिहरू, उनीहरू रजोगुणी। यिनीहरूको
यिनीहरूको मरण उपरान्त अधोगामी हुँदैनन्, अधम वृत्तिलाई प्राप्त गर्दैनन्। परमात्माले पुनः एउटा चान्स दिनुहुन्छ, मनुष्य लोकमा जन्म हुन्छ। अब कसैलाई पनि केही नराम्रो नगर्ने भावनाले मरेको छ भने अलिकति उत्तम व्यक्तिहरूको कुलमा जन्म लिएर पुनः अगाडि सतोगुणी हुने प्रवृत्तिमा लाग्न सक्दछ। तर तमोगुणको प्रवृत्ति हेर्नुहोस्, म खाऊँ, मै लाऊँ, सुख शैल बा मोज म गरौँ, म बाँचु मै नाचु इत्यादि कुराहरू जो छ अतिशय तमोगुण हो। अनि यो एउटा कुरा याद राख्नुहोस्, तमोगुण भनेर त्यो निम्न काम गर्ने मान्छेहरूलाई तमोगुण हुन्छ भन्ने कुरो होइन नि। सबैमा तमोगुणको वृत्ति हुन्छ। तमोगुणको स्वभाव त सबैमा भित्र हुन्छ। साधु, सन्त, पण्डित, पुरोहित, शिक्षित, अशिक्षित सबैमा तमोगुण हुन्छ। तर तमोगुणले आक्रमण कति गरेको छ यो जान्ने कुरो हुन्छ। तसर्थ तमोगुणद्वारा आक्रान्त भएको व्यक्ति मूढ योनिमा जन्म लिन्छ। मूढ योनिमा जन्म एकपल्ट भई मनुष्य जीवनमा जन्म लिएर जीवनभरि अधम वृत्तिका, नराम्रो वृत्तिका, अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने इत्यादि कुराहरू मात्रै गरेर मरेपछि अनि उसलाई एकपल्ट परमात्माले एकपल्ट उसलाई दुःख भोग्नका लागि त्यस्ता खालका भिन्न भिन्न कष्टप्रद मूढ योनिमा उसले जन्म लिन्छ। र यसरी भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ। र अब अगाडि गुणहरूले कसरी काम गर्छन्, कसरी त्यो गुणहरूको भावहरूमा परिवर्तन आउँछ, यी कुराहरू हामी पुनः भोलि श्रवण गर्नेछौँ। आउनुहोस्, सबैलाई भावपूर्वक प्रणाम भन्दै अहिलेको सन्ध्याकालीन कृष्ण कन्हैया